ॐ श्री गणेशाय ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकराः। श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबाआमा र दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। म 2080 साल यही असोज महिनाको 1 गते पर्न गइरहेको विशेष रूपमा दिदीबहिनीका लागि जो महिला तीजको लागि जो तीज 2080 साल असोज 1 गते पर्न गइरहेको छ, जसले गर्दाखेरि यहाँ 5 राशिका लागि धन, दौलत, सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद, प्रतिष्ठा आदि प्राप्त गर्दै हुनुहुन्छ। ती व्यक्तिलाई लाग्दैछ लटरी। धनको वृद्धि हुँदैछ, सुखको वृद्धि हुँदैछ, समृद्धिको वृद्धि हुँदैछ, राज्य, पद, प्रतिष्ठाहरू प्राप्ति हुँदैछ, हर मनोकामना र इच्छाहरू पूर्ण हुँदैछन्। यस्ता 5 राशि रहेका छन्। यही हरितालिका तीजको समयमा विशेष रूपमा अत्यन्तै भाग्यमानी राशि रहेका छन्। तपाईहरुले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने पनि युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। हरितालिका तीज 2080 सालको असोज 1 गते पर्न गइरहेको छ। हरितालिका तीज विभिन्न धुमधामका साथ मनाइने गरिन्छ। यस दिन विवाहित महिलाहरूले आफ्ना पतिको दीर्घायुको कामना गर्दै भगवान शिवको व्रत बस्ने र जो अभावित हुनुहुन्छ उहाँहरूले आफूलाई मन परेको वर प्राप्ति होस् या कन्या प्राप्ति होस् भनेर केटा मान्छे या केटी मान्छेले पनि राख्न सक्छन्। धर्मपत्नी माता पार्वतीको पूजा गर्ने गर्दछन् र यस वर्षको हरियाली तीज व्रतलाई विशेष मानिएको छ। महादुर्लभ महाशुभ योगहरू बन्न गएको छ, किनभने यस दिनमा सिद्धि योग, रवि योग र सद्य योगको संयोग बनिरहेको छ। र विज्ञहरूका अनुसार यस वर्ष हरितालिका तीजको व्रत निश्चित राशिका महिलाहरू जो हुनुहुन्छ निकै शुभ छ। यहाँहरूका लागि जानौँ कुन कुन राशि छन्। विवाहित महिलाले हरितालिका तीजमा पाउने छन् विशेष लाभहरू, उन्नतिहरू, प्रगतिहरू। यस राशिका लागि विशेष रूपमा जो महिलाहरू हुनुहुन्छ हरितालिका तीजमा निकै भाग्यमानी राशि, निकै भाग्यमानी महिलाहरू रहेका छन्। र तपाईले यो भिडियो कुन देशबाट फेरि पनि हेर्दै हुनुहुन्छ उहाँहरूले यो भिडियोलाई शेयर, लाइक, कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। यस दिनमा धेरै तिथिहरू बनेका छन्। विश्वकर्मा पूजा, गणेश चतुर्थी, तीजको व्रत पनि यही दिनमा पर्न गइरहेको छ। तीजको व्रतमा पनि निकै शुभ योगहरू बनेका छन्, किनकि हरितालिका तीज यही तपाईको असोज 1 गते पर्न गएको कारणले यसलाई शुक्ल पक्षको तृतीया हरितालिका तीज र जसै हरितको अर्थ हरण गरिएको, तालिकाको अर्थ जनाउने गर्छ। साथी हुन्छ पौराणिक प्रसङ्ग अनुसार भाद्र शुक्लको तृतीयको दिन पर्वत राज हिमालयकी सपुत्री पार्वतीलाई विष्णुसँग निश्चय गरिएको विवाहबाट जोगाउन उनका सखीहरूले हरण गरेर लुकाएका कारणले यस दिनलाई हरितालिका तीज भनिएको छ। र हरितालिका तीज निकै लोकप्रियता नामबाट प्रसिद्ध भएको हरितालिका तीज विशेष गरेर महिला नारीहरूका लागि मनाउने सनातन पर्व हो र धार्मिक रूपमा पनि यो तीज अन्तर्गत उमा महेश्वर पूजा गरी निराहा व्रत बस्ने र भोलिपल्ट व्रतको पारण गरेर भोजन गर्नेहरूका कृतज्ञहरू पर्दछन्। र तीजमा निराहा व्रत बसी पार्वती सहित भगवान शिवको पूजा आराधना गर्ने विधान छ। र यसका साथसाथै हरितालिका तीजमा दरका रूपमा विशेष खानपिन, नाचगान, मनोरञ्जन समेत गर्ने गरिन्छ। यो पर्व नेपाल, भारत लगायत विभिन्न देश विदेशमा बस्नुभएका महिला दिदीबहिनीहरूले निकै धुमधामसँग मनाउने, धेरै दिन अगाडि नै दर खाने, मिठो मसिनो खाने, साथीहरू भेला हुने आदि गर्ने गर्छन्। हरितालिका तीजमा दरका रूपमा विशेष खानपान, नाचगान, मनोरञ्जन समेत गर्ने भएका कारणले विभिन्न देशमा नारीहरूले सबै आफ्ना दुःखहरू बिर्सेर यस नाचगान, मिठो मसिनो खाने र विभिन्न हिन्दूहरूको बसोबास भएका अन्य मुलुकहरू समेत यसलाई धुमधामसँग मनाइने गर्छ। तीजमा मिठा मिठा परिकारहरू आफैले पकाएर आफन्तहरूलाई बोलाएर नाचगान गरेर मेहनतको फलको खानेकुरा खुवाउने
र विशेष रूपमा मौसम अनुसारका फलहरू र यसै गरी नयाँ कपडाहरू धारण गर्ने, गरगहना लगाएर सजिने, जोरजाम गर्ने पर्वका रूपमा पनि तीज लाई अगाडि रहेको छ। र हरितालिका तीजहरू यो विशेष गरेर नेपाली समाजमा पूर्वकालदेखि नै तीजलाई महत्त्वपूर्ण पर्वका रूपमा लिएको छ, मनाइएको छ। हामी यस्तो कथातिर लाग्नुभन्दा पनि म तपाईँलाई सबैभन्दा पहिला तीजको बारेमा विशेष रूपमा जानकारी दिन्छु, जो निकै भाग्यमानी राशि रहेका छन्। सबैभन्दा पहिला 1 नम्बरमा महाकरोडपति भाग्यमानी राशि परेको छ, त्यो हो हरितालिका तीजमा। यदि कुनै पनि दिदीबहिनीहरू हुनुहुन्छ भने उहाँहरूका लागि यो हरितालिका तीजमा वृष राशिका जति पनि महिला दिदीबहिनी आमाहरू हुनुहुन्छ उहाँहरूका लागि निकै भाग्यमानी, निकै भाग्यशाली बनेको छ, निकै शुभ साबितको योग बनेको छ। तपाईँको भौतिक सुख सुविधाहरू बढ्नेछ, श्रीमानबाट पूर्ण रूपमा सहयोग मिल्नेछ, तपाईँका लागि आफन्तबाट खुसी मिल्नेछ, दाम्पत्य जीवनमा कुनै कुरालाई लिएर चलिरहेका समस्याहरू हट्नेछन् र स्वास्थ्यमा पनि सुधार हुनेछ, व्यक्तिगत जीवनमा सुधार हुनेछ। पूर्ण रूपमा तपाईँको ऊर्जा, आँट, बल, पराक्रम बढ्नुका साथसाथै तपाईँको लागि सूर्यदेवको समेत कृपा प्राप्ति हुनेछ। सूर्य एक शासक ग्रह हुन्। यस महिनामा सूर्य तपाईँको त्यही दिनमा कन्या राशिमा प्रवेश गर्दै हुनुहुन्छ। सूर्य पञ्चम स्थानका मालिक हुन्। प्रेम, शिक्षा, सन्तान, पूर्ण भावको प्रतिनिधि गर्ने सूर्य नारायण तपाईँको लागि शुभ सङ्केत लिएर आएका छन्। शत्रुको नाश गर्नेछन्, आँटेका कामहरू पुरा गर्नेछन्, वैदेशिक यात्राको योग बनाउनेछन्। सूर्यले पनि तपाईँको लागि शुभ सङ्केत दिनेछन्। अन्य ग्रहहरूको पनि निकै शुभ योग, रवि योग, सिद्धि योग आदि विशेष योग बनेका छन्। समस्या जति पनि थिए ती अन्त हुनेछन् र लाभकारी सिद्धि प्राप्ति र तपाईँका जसका कारणले आगामी दिनमा जनताको सहयोगहरू अवश्य प्राप्ति गर्न सक्ने योगहरू बनेको छ। भविष्यमा एक उज्यालो समय आएको छ भने यसबाहेक तपाईँका वृष राशिका जति पनि दिदीबहिनी विद्यार्थीहरू हुनुहुन्थ्यो उहाँहरूको लागि, राजनीतिज्ञमा उच्च पद प्रतिष्ठामा रहनुहुने सरकारी जागिर खानेहरूका लागि, अध्ययन गर्नेहरूका लागि निकै अनुकूल बनेको छ। विद्यालय तपाईँका विद्यार्थीहरूले समेत आफ्नो आमाबाट पूर्ण रूपमा सहयोग प्राप्ति गर्न सक्नुहुन्छ, जसले उनीहरूलाई कुनै पनि शैक्षिक चुनौतीहरूको सामना गर्न तपाईँ तयार हुनुहुनेछ। तपाईँले जीवनमा मान, सम्मान, धन, दौलत प्राप्ति गर्न सक्नुहुन्छ। नकारात्मक पक्ष, रोमान्टिक पक्ष, तपाईँका लागि नकारात्मक पक्षहरू समाप्त हुनेछन् र रोमान्टिक सम्बन्धको फलदायक देखिएको छ। तपाईँका जीवनमा यस अवधिमा तपाईँसँग पार्टनरसिपसँगको अनावश्यक घमण्ड बसहरूबाट मुक्ति मिल्नेछ भने तपाईँको लागि निकै सम्बन्धहरू, प्रेम तपाईँ सजिएको देखेर सबैको मन लोटाउने र सबैलाई वशमा राख्न सक्ने योगहरू छ। सन्दर्भमा आमाको विरोध आलोचना पनि गर्ने व्यक्तिहरू पनि तपाईँका चरणमा झुक्नेछन्। यस दिनमा महिलाहरूका लागि विस्तार रूपमा परिवारको विस्तार गर्ने र यसै गरी तपाईँले एक दुसरालाई सहयोग गरिदिने आदि कठिन चुनौतीहरूको पनि सामना गर्न सक्ने देखिन्छ। र यसमा समग्रमा वृष राशिका व्यक्तिहरूलाई, महिला दिदीबहिनीहरूलाई सन्तान प्राप्ति, खुसीको, गर्वको महसुस प्राप्त गर्न सक्नुहुन्छ। यस दिनमा निकै ऊर्जावान देखिनुहुनेछ। तपाईँका यस अवधिमा विभिन्न क्षेत्रबाट तपाईँको लागि खुसी मिल्नेछ र अत्याधिक आलोचनाको पनि तपाईँको जो समस्त थिए ती समाप्त भएर जानेछन् यस दिनमा र नकारात्मक असरहरू पनि समाप्त भएर जानेछन्। धनको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, मनका इच्छाहरू पूर्ण हुनेछन्, आर्थिक लाभहरू हुनेछ र तपाईँलाई शुभ सङ्केतहरू देखिएका छन्। देश विदेशमा बस्ने दिदीबहिनी जति पनि हुनुहुन्छ उहाँहरूका लागि 2080 सालको यस दिनमा विशेष रूपमा भगवानको कृपा आशीर्वाद प्राप्त गर्ने यो पर्व वृष राशिका व्यक्तिलाई निकै राम्रो रहेको कारणले निकै फाइदा पुर्याउनेछ। विवाहित महिलाहरूका लागि यस पर्वमा शुभ रहेको कारणले गर्दा घर परिवारमा महिलाहरूले मन शान्ति आवश्यकता छ। बस तपाईँको फाइदा जति देखिन्छ। आर्थिक अवस्था पनि उत्तम भएर विवेचनपूर्वक खर्च गर्नुहोला। धेरै समय, शुभ समय यहाँहरू सम्पूर्ण दिदीबहिनीहरूका लागि रहेको छ। अर्को रहेको छ वृश्चिक राशि, दोस्रो नम्बरमा। वृश्चिक राशिका दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूका लागि 2080 को असोज महिनामा 1 गते पर्न गएको हरितालिका तीजको बारेमा वृश्चिक राशिका जति पनि विवाहित हुनुहुन्छ, अभावित हुनुहुन्छ महिलाहरूका लागि यस हरितालिका तीज विशेष रूपमा निकै लाभदायक र शुभ बनेको छ। कामदारले आर्थिक लाभको अवसरहरू प्राप्ति गर्नुहुनेछ। चाँडै सुफलको प्राप्ति हुनेछ। रोकेका कार्यहरू सम्पन्न हुनेछन् र अधुरा रहेका कामहरू सम्पन्न हुनेछन्। व्यापार, व्यवसाय, राजनीतिक, कूटनीतिक, भूमि, भवन आदि, मिठो मसिनो यात्राका क्रमहरू निकै राम्रा छन्। नयाँ नयाँ कामहरू पाउनुहुनेछ। प्रमोसनको योगहरू छ। अभावित युवतीहरूका लागि शुभ रहेको छ भने मनचाह वरको लागि तपाईँको लागि प्रस्तावका योगहरू छन् र भगवान शिवको कृपा रहेको छ। वैवाहिक जीवनमा समस्या परेकालाई शिव शक्तिको आराधनाले साधना मिल्नेछ भने वृश्चिक राशिको जति पनि बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ यस 2080 को असोज महिनाको 1 गते पर्न गएको यो तीजमा वृश्चिक राशिका जति पनि महिला दिदीबहिनी नारीहरू हुनुहुन्छ उहाँहरूको लागि निकै रमाइलोसँग यस समयमा तपाईँको लागि जागिर होस्, भूमि होस्, भवन होस्, शिक्षा होस् आदि वैवाहिक जीवनमा होस्, बाधाहरू जति पनि छन् ती सबै हटेर माता पार्वती र भगवान शिवको पूजा गर्नाले अझै जीवनमा
केही अप्ठ्यारा परिस्थिति थिए भने पनि हटेर जानेछन्, लाभ प्राप्ति हुनेछ, तपाईँको व्यक्तिगतको प्रभाव बढ्नेछ। यस्ता व्यक्तिहरूले भाग्य चम्किने देखिन्छ। केही शुभ समाचारहरू समेत प्राप्ति गर्नुहुनेछ भने 2080 असोज 1 गतेबाट नै तपाईँको लागि जीवनमा एउटा नयाँपन, नयाँ सुधार, नयाँ जीवनको प्राप्ति गरेर सुखी जीवन प्राप्ति गर्न सक्नुहुन्छ। यस दिनमा सूर्यको कृपा समेत रहेको छ। सूर्य तपाईँका लागि 10औं घरका स्वामी छन् र यस समयमा तपाईँको लागि असोज 1 गतेको दिनमा तपाईँको लागि अत्यन्त उत्तम फलको प्राप्ति, लाभ, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, अन्तर्राष्ट्रिय इन्टरनेसनल मल्टिनेसनल बहुराष्ट्रिय कम्पनी, सरकारी क्षेत्रबाट, राज्य क्षेत्रबाट, विभिन्न जागिर पेसाका क्षेत्रबाट नि तपाईँको प्रमोसनको योग र पदोन्नति, तलबको वृद्धि अपेक्षा गर्नेहरूका लागि सम्पूर्ण मनोकामना पूरा भएर 2080 को यस असोज महिनाको 1 गते पर्न गएको हरितालिका तीजमा रहेको छ। सरकारी ठेक्कापट्टाका रूपमा काम गर्ने, सरकारीले लेनदेनका विषय सम्बन्धी अति उत्तम देखिएको छ। सरकारी विभागबाट, संस्थाबाट निकै अनुकूल सहयोग र सहयोग प्राप्त गर्न सक्ने, अवश्य गरिए भन्दा राम्रो प्रतिफलको प्राप्त गर्न सक्ने यस राशिका व्यक्तिलाई जागिर, सरकारी क्षेत्र, राजनीतिक, कूटनीतिक, उच्च शिक्षा, कला, सङ्गीतका क्षेत्र, राजनीतिका रूपमा गरिरहनुभएका उहाँहरूका लागि पनि निकै शुभ फलको प्राप्ति गर्न सक्नुहुनेछ भने तपाईँले गरेका परिश्रमले ठोस परिणामहरू प्राप्त गर्न सक्ने, कार्यालय सहकर्मीहरूको सम्मान प्राप्ति गर्ने। यसबाहेक तपाईँका लागि सूर्यको यस गोचरले आफ्ना ठुला दाजुभाइ, दिदीबहिनी, पैतृक सम्पत्ति, पारिवारिकबाट सहयोग र आशीर्वाद प्राप्त गर्ने देखिन्छ। वृश्चिक राशिका जति पनि दिदीबहिनी, आमाहरू हुनुहुन्छ, यस असोज महिनाको 1 गते हरितालिका तीजका दिनमा तपाईँको लागि निकै सन्तानबाट, शिक्षाबाट, प्रेम प्रेमिकाबाट परिणाम शुभ प्राप्ति हुनेछ। सकारात्मक देखिन्छ भने तपाईँको अध्ययनमा सुधार हुनेछ, वैदेशिक यात्रा सुखद हुनेछन्, आफू स्वयंले यात्रा गर्न सक्ने देखिन्छ, खुसी र आनन्दका अनुभव र रोमान्टिक पलहरू देखिन्छन्। सन्दर्भमा जति पनि बुबा आमा, दाजुभाइ, दिदीबहिनी हुनुहुन्छ वृश्चिक राशिका, यहाँहरूका लागि यो सम्बन्ध अहङ्कारलाई त्याग गर्नुहोला। अत्यन्त उत्तम फलको प्राप्ति र सुखी जीवनको योगहरू देखिएको छ। भाग्यले साथ दिनेछ। अब तेस्रो राशिमा रहेको छ मकर राशि। यदि कुनै पनि मकर राशिका दिदीबहिनी, आमाहरू हुनुहुन्छ भने 2080 सालको असोज महिनाको 1 गते पर्न गइरहेको यो जति पनि हरितालिका तीज छ, उहाँहरूको लागि यस हरितालिका तीजमा मकर राशिको जति पनि दाम्पत्य, अदाम्पत्य या सिङ्गल या तपाईँको अभावित व्यक्तिहरूका लागि जीवनमा निकै सुख आउनेछ। मनका इच्छाहरू पूर्ण गर्दै हुनुहुन्छ भगवानले र भगवान शिवको कृपा, दृष्टि, आशीर्वाद विशेष रूपमा रहेको छ। लामो समयदेखि तृप्त भएर, दिक्क भएर यदि बस्नुभएको थियो, पति पत्नी बीचको सम्बन्ध बिग्रिरहेको थियो भने उनीहरूका लागि जीवनमा अत्यन्त अनौठो अनुभूति प्राप्त गर्ने, प्रेम प्रेमिकाको बीचको सम्बन्धलाई सुधार गर्ने र तपाईँका जीवनमा आउने बाधाहरू समाप्त भएर जाने, अनचाहा परेका व्यक्तिहरूको कामको इच्छाहरू पूरा हुन सक्ने, जीवनमा एउटा खुसी, समृद्धि, सफलता बोकेर आउन सक्ने अद्भुत दृश्यहरू बन्न गइरहेको छ। जसका कारणले गर्दा मकर राशिका व्यक्ति दाम्पत्य जीवनमा खुसीको आगमन देखिनेछ। यस वर्षको हरितालिका तीज तपाईँको लागि निकै शुभ भइरहनेछ। तपाईँको दाम्पत्य जीवनमा चलिरहेका कलह शान्त हुनेछन्। एक आर्तप्रतिको प्रेम बढ्नेछ। माता पार्वतीको आशीर्वाद र कृपाले तपाईँको जीवनमा समस्या समाधान हुनेछन् भने यस व्यक्तिहरू जति पनि हुनुहुन्छ मकर राशिलाई, मकर राशिका आमा, बुबा, दाजुभाइ, दिदीबहिनी जोसुकै हुनुहुन्छ, हामीले समग्रमा हेर्नु पर्दाखेरि उहाँहरूको लागि लटरी, भाग्यचिट्टा, विशेष रूपमा शनिसँगको शनिदेवको कृपा समेत प्राप्ति गर्ने, शत्रुको नाश गर्ने, तपाईँको जीवनमा तीर्थ यात्रा, भाग्य स्थान अत्यन्त उत्तम देखिएको छ। भगवान शिवको कृपा र भगवान सूर्यनारायणको कृपा समेत प्राप्ति गरेर धन धान्य आर्जन गर्न सक्ने, तपाईँको वास्तविक जीवनमा परिश्रम, ज्योतिषीय विज्ञान अनुसार, धार्मिक विषय अनुसार तपाईँका आकर्षित अरूलाई प्रभावित पार्ने चमत्कारिका योगहरू बनेका छन्। अनुसन्धानका क्षेत्रलाई लिएर, कर्म क्षेत्रलाई लिएर, गीत कला सङ्गीतलाई लिएर, पिएचडी र डक्टर, मास्टर डिग्री गर्नेहरूका लागि, रिसर्च गर्नेहरूका लागि, अध्ययन गर्नेहरूका लागि प्राक्रम र लाभदायक सिद्धिका योगहरू 2080 सालको यस असोज 1 गतेको यस हरितालिका तीजमा बन्न गइरहेको छ। हरितालिका तीज तपाईँको लागि पारिवारिक, ससाना दाजुभाइ, दिदीबहिनी, कतै तीर्थयात्रा योजनाहरू पनि बन्न सक्ने सम्भावना देखिन्छ। र यसै गरी विभिन्न स्रोत साधनबाट धन सम्पत्ति कमाउने योगहरू बनेका छन् भने लामो दूरीको यात्रा जानुपर्ने योग जोडिरहेको छ। महत्त्वपूर्ण भूमिकाहरू तपाईँले निभाउन सक्नुहुन्छ। सूर्यको यस गोचरले तपाईँको बहुविवाहको या दोषहरू थियो भने पनि अन्त हुनेछन्। बाबासँगको सम्बन्धमा प्रबल राम्रो देखिन्छ। तपाईँको स्वास्थ्य सम्बन्धी भने अलिअलि ख्याल गरिदिनु होला। खानपिनमा धेरै मिष्ठान भोजन या व्रत बस्नेहरूले विशेष ध्यान दिनु होला। दिदीबहिनीहरूले तपाईँको लागि अपार रूपमा विभिन्न क्षेत्रबाट बाटो खोलिरहेको छ। यसका साथसाथै तपाईँको दोस्रो घरमा तपाईँको लागि यहाँ सूर्यको पूर्ण 7औं दृष्टि छ, जसका कारणले दाजुभाइ, दिदीबहिनी तेस्रो घरमा
दाजुभाइ दिदीबहिनी इष्टमित्र छरछिमेकी आफन्त कुटुम्ब परिवार र लामो दूरीको यात्रा लोकसेवा आयोग विभिन्न सरकारी क्षेत्र खेलकुद अघि नै भने जस्तै मैले निकै पोजिटिभ निकै राम्रो देखिएको छ। यदि तपाईँ यस मकर राशिको हुनुहुन्छ भने अवश्य पनि तपाईँको भाग्य चम्कने देखिन्छ। त्यसै गरी अर्को राशि रहेको छ अन्तमा। यसै गरी अब अर्को राशि जो चौथो राशि हो, चौथो राशिमा यहाँहरू जति पनि दिदीबहिनी आमाबाहरू हुनुहुन्छ त्यो हो मेष राशि। मेष राशिका व्यक्तिहरूका लागि जो आमा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि पनि विशेष रूपमा यो तीजको म सबैभन्दा पहिले त तपाईँहरूलाई शुभकामना टक्राउन चाहन्छु। र महिला दिदीबहिनी मेष राशिको हुनुहुन्छ भने हरितालिका तीज निकै फलदायक शुभ बनेको छ। तपाईँको श्रीमानको सफलता, तपाईँको योगदान, तपाईँको महत्त्वपूर्ण भूमिका हुनेछ। कार्यालय सबैको सहयोगहरू प्राप्ति हुनेछ भने नयाँ सम्पत्ति खरिद, सफलता मिल्ने, धन सम्पत्ति मिल्ने, भगवान शिवको कृपा, माता कृपाको कृपाले छिट्टै पदोन्नतिका मार्गमा तपाईँ पुग्न सक्ने अत्यन्त उत्तम प्रबल देखिएको छ। जसका कारणले हर इच्छा, हर मनोकामनाहरू तपाईँका पूर्ण भएर जानेछन्, जसले गर्दा तपाईँको लागि भाग्यले साथ दिनेछ। तपाईँको जीवनमा धन दौलतको वृद्धि हुने समेत देखिएको छ। सुख शान्ति समृद्धिका वृद्धिहरू देखिन्छन्। यसै गरी हामीले मेष राशिको कुरा गरिरहेका छौँ। यो पर्व 2080 असोज महिनाको 1 गते पर्न गएको हरितालिका तीजमा मेष राशिका व्यक्तिलाई निकै राम्रो प्रबलहरू अभावित विवाहित दुवै व्यक्तिहरूका लागि शुभ छ। र जो प्रेमको आशा ताक्नेहरूका लागि मनको इच्छा पूर्ण हुनेछ। महिलाले मनलाई सल्किरी शान्त राखेर अगाडि बढ्न आवश्यक छ। आर्थिक जीवनमा तपाईँको लागि सामान्यतः रूपबाट विवेक रूपमा खर्च गर्नुपर्ने देखिन्छ। धेरै जीवनमा धेरै मार्गहरूबाट विभिन्न स्रोत साधनबाट धन सम्पत्ति कमाउने बाटाहरू खुलिरहेका छन्। जति पनि मेष राशिको हुनुहुन्छ शत्रु नाश हुनेछन्। प्रतिस्पर्धा मामासँग जोडिएका विभिन्न क्षेत्रबाट शुभ समाचारहरू, लाभकारी योगहरू, सामाजिक र समाज सेवामा पनि उपस्थित हुन सक्ने, राजनीतिक र कूटनीतिक गर्नेहरूका लागि महत्त्वपूर्ण देखिन्छ। यसै समग्रमा यस भगवान शिवको कृपा, सूर्यनारायण भगवानको कृपा, जीवनमा नकारात्मक प्रभावहरू छन् भने हटेर जाने, सकारात्मक प्रभावहरू प्राप्ति गर्ने, निरन्तर जीवनमा असन्तुष्टिको भावबाट सन्तुष्टि प्राप्त गर्न सक्ने अपार रूपमा देखिन्छ। साथसाथमा विभिन्न ग्रहहरूका योगहरू बनेका छन्। यस समयमा तपाईँका विभिन्न क्षेत्रबाट शुभ फलको प्राप्ति, भाग्यको साथहरू पनि प्राप्ति गर्न सक्ने देखिन्छ। अचानक तपाईँका वैदेशिक यात्रा, विदेशी भूमिसँग जोडिएका व्यक्तिहरूका लागि पनि निकै लाभदायक बनेर अगाडि बढिरहने योगहरू पनि यसै राशिका लागि बनेका छन्। 2080 साल यस दिनमा अर्को भाग्यमानी राशि रहेको छ कर्कट राशि। यदि हामीले पाँचौं राशिको बारेमा कुरा गऱ्यौँ भने त्यो हो कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूलाई पनि यस वर्ष नयाँ साल 2080 को हरितालिका तीजमा भगवान शिवको कृपा आशीर्वाद विशेष रूपमा रहेको छ। हरितालिका तीज निकै शुभ मानिएको छ। दाम्पत्य जीवनका लागि धेरै लाभदायक बनेको छ र यसै दिनमा तपाईँका लागि यस दिनबाट लाभदायक शुभ साबित भगवान शिवको कृपाले माता पार्वतीको अझ पूजा गरेमा विशेष रूपमा सुख शान्ति समृद्धिको वृद्धिका साथसाथै तपाईँको जीवनमा प्रयास गर्दा अपार पुरस्कारहरू समेतको वृद्धि हुने योगहरू पनि बन्न गइरहेका छन् र भाग्यले पूर्ण रूपमा साथ दिनेछ। खोज तलास अनुसन्धान गर्नेहरूका लागि, लामो दूरी यात्रा गर्नेहरूका लागि बुद्धिमानपूर्वक अत्यन्त सफलता प्राप्ति गर्न सक्ने यस व्यक्तिका लागि जो कर्कट राशि हुनुहुन्छ, मिडिया रिपोर्टदेखि लिएर सञ्चार विभाग सम्बन्धी महत्त्वपूर्ण भूमिका खेल्न सक्ने, काम पेसा व्यापार व्यवसायमा निकै फाइदाजनक देखिएको छ। जीवनमा उन्नति र प्रगतिका मार्गहरू प्रशस्त प्राप्ति हुनेछन्। जो बेरोजगारी हुनुहुन्छ, जो रोजगारीमा हुनुहुन्छ, जति पनि तपाईँले जीवनमा तनावहरू भोगिरहनु भएको थियो भने यो समस्याहरू मुक्ति पाउने योगहरू छन्। जीवनमा तपाईँका लागि प्रत्येक क्षेत्रबाट पोजिटिभ राम्रो योगहरू देखिएको छ। समाज पुण्य र तपाईँका जीवनमा कामहरू छन्। पारिवारिक समस्या, दाजुभाइ दिदीबहिनीप्रतिको लामो दूरीका यात्राहरू समेत देखिन्छन्। यसबाहेक नवौं घरमा सूर्य भगवान नारायणको कृपा आशीर्वादले मामूली तपाईँको लागि विभिन्न क्षेत्रहरूबाट सुपक्ष पिता, गुरु, शिक्षकको आशीर्वाद प्राप्ति गरेर सुखी जीवनहरूको प्राप्ति गर्न सक्ने 2080 यस असोज महिनाको 1 गते पर्न गइरहेको यस राशिमा देखिएको छ। नमस्कार दर्शकबिनहरू, यी विशेष रूपमा 5 राशि थिए। यसै गरी म विभिन्न राशिको बारेमा पनि 12वटा राशिको भविष्यवाणी फेरि अर्को भिडियोमा लिएर आउनेछु। सक्दो सेयर, लाइक, कमेन्ट गरिदिनु होला। कुन देशबाट र कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु।